चाहे सरकार छन् भने कुरा नगर्ने सम्बोधन नगर्ने भन्ने कुरा हुन सक्दैन। जायज सरकार छन्, जायज मुद्दाहरू छन् भने हामी त्यसलाई प्राथमिकता क्रमका आधारमा सम्बोधन गर्दै जान्छौँ, कुरा गर्दै जान्छौँ। त्यस्तै एउटा यो राष्ट्रिय यातायातको क्षेत्र पनि हो। यहाँ यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू हुनुहुन्छ, होइन, र यसले अर्थतन्त्रमा पनि ठुलो प्रभाव पार्छ, यसले आम जनताको दैनिक जीवनलाई पनि प्रभावित पार्छ, चाहे आवतजावतको कोणबाट होस्, चाहे यसले चाहिँ हाम्रो भान्साको समस्या होस्, होइन, सबै कोणबाट यसले प्रभावित पार्छ। त्यसमाले राष्ट्रिय यातायात क्षेत्रलाई प्राथमिकताका साथ हामीले लिन्छौँ र त्यसलाई जुन प्रकारले समन्वयात्मक ढङ्गले सम्बोधन गर्नुपर्ने हो त्यो दिशातिर सरकार गम्भीर छ। म यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। तेस्रो कुरा, यसलाई हामीले कसरी हल गर्न खोजिराखेका छौँ भन्दाखेरि, अहिले हाम्रो मन्त्रालयले यातायात व्यवस्था सुधार कार्यदल भनेर एउटा कार्यक्रम बनाएको, त्यो यातायात व्यवस्था सुधार कार्यदलमा पनि जति साथीहरू हुनुहुन्छ त्यसले मात्रै काम गर्ने होइन, त्यसले मात्रै दिमाग खेल्ने होइन, तपाईँहरू सबैसँग पनि त्यसले परामर्श लिन्छ, आवश्यकता पर्दा कार्यदलमा आमन्त्रित गरेर सेसनहरूमा बोलाउँछ, छलफल गर्छ, र पहिला समग्र यातायात क्षेत्रको त्यो व्यवसायको कुरा होस्, होइन, त्यो चाहिँ मजदुरहरूको कुरा होस्, होइन, त्यो चाहिँ अरू पक्षीहरूको के कुरा छ, यो चाहिँ उपभोक्ताहरूको, होइन, सबैको पनि समस्याहरूलाई एक ठाउँमा राखेर हामीले राष्ट्रिय जीवनको अत्यन्तै सरकारको महत्त्वपूर्ण क्षेत्रको रूपमा राष्ट्रिय यातायात व्यवसायलाई कसरी सही ढङ्गले अगाडि बढाउने र यससँग सम्बन्धित सबै पक्षीहरूलाई ठिक ढङ्गले उनीहरूको हक अधिकारलाई पनि सम्बोधन गर्ने गरी कसरी अगाडि बढ्ने भनेर पहिला समग्रमा यातायात क्षेत्रको समस्या समाधान गर्न कार्यक्रम हामीले बनाइसकेका छौँ। तर अब ठोस रूपमा के गर्ने भन्ने बारेमा चाहिँ, जहाँ कुटपिटमा संलग्न छ, पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुहोस्, मधुरसाहरूलाई जुन कुटपिट गरेको छ र कारवाहीको प्रति अगाडि बढाउनुहोस्, होइन, यो एउटा गर्ने। अर्को कुरा चाहिँ, त्यहाँ लुटपाटमा संलग्न कोही छ, प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवाञ्छित गतिविधिलाई संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ। त्यसमा सबै मजदुर सङ्गठनहरूले भनिसक्नु भएको छ, हामी त्यसको निम्ति तयार छौँ, कारवाही गर्नु, किन हामीलाई त यसो घुसपैठो भन्ने लागेको छ भनिरहनु भएको छ। कार्यदल बनेको छ यातायात क्षेत्र सुधारको निमित्त, त्यसमा आमन्त्रित हिसाबले छुटेका साथीहरूलाई पनि समावेश गराउने जुन वचनबद्धता आयो यसप्रति हामी धन्यवाद पनि दिन चाहन्छौँ। र हिजोको घटनाको सन्दर्भमा अघि पनि हामीले भनिसकेका छौँ, पहिलो कुरा भनेको दुईजना व्यक्तिको नेतृत्वमा भएको उनीहरूलाई कारवाही गर्ने कुरा, पनि सुनिल कुँवर त्यसभन्दा पछाडि पङ्कज मल्ललाई कारवाही गर्ने कुरा उप प्रधानमन्त्रीज्यूले त्यो अभिव्यक्त गरिसक्नु भएको छ, त्यसप्रति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र गम्भीर कुरा, जुन मजदुरहरूको कार्यस्थल सरकारसँग भएको सहमति सुनाउनका निमित्त जाँदाखेरि जुन खालको हामीमाथि आक्रमण भयो र त्यो हाम्रो कार्यस्थलमा हामी जाने सन्दर्भमा कतिपय साथीहरूले यहाँ चाहिँ यो राज्यको जिम्मेवार हिसाबले राज्यले चाहिँ गरिसकेपछि त्यहाँ जानु हुँदैन थियो भन्ने कुरालाई पनि त्यसलाई खण्डन गर्दै उप प्रधानमन्त्रीज्यूले त्यो जानु उपयुक्त थियो भन्ने कुरा, हामीले जुन हिजो निर्णय गरेको थियो त्यो सही छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र त्यसपछि लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निम्ति जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायिक महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्ने उप प्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायी महासङ्घहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र हिजो हामी तिनवटा सङ्गठनको तर्फबाट त्यहाँ गएर आजको बन्दको घोषणा गरेका थियौँ, आज तिनवटा सङ्गठन अरू थपिनु भएको छ, ट्रक यातायात सङ्गठन, ट्रक व्यवसायी महासङ्घ पनि थपिनु भएको छ, यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले हामीले यहाँ सम्बन्ध अहिले फेरि हामी बसेर छलफल गरौँला। अब यत्रो सरकारले यसको विषयमा गम्भीरतापूर्वक चासो लिइसकेपछि यसलाई लिपिबद्ध गरेर हामीले जुन आज बन्द गर्ने भनेर जुन हामीले भनेका थियौँ त्यसलाई हामी अहिले स्थगन गर्छौँ र भोलि 3 गतेदेखि हाम्रो जुन देशव्यापी रूपमा हामीले चाहिँ जुन कार्यक्रम भनेका छौँ, हामीले कोन सभा गर्ने भनेका छौँ, प्रदेश सरकारहरूलाई पनि गएर ध्यान आकर्षण दिने भनेका छौँ, आन्दोलन किन भन्ने एउटा
पर्चा बनाएर प्रत्येक मजदुरको हातमा दिने भनेका छौँ र सँगसँगै त्यसपछि हामीले एकपटक 10 गते चाहिँ र्याली गर्ने भनेका छौँ र दोस्रो चरणको यदि त्यो बेलासम्म हाम्रो चाहिँ जुन यातायात क्षेत्र सुधारका निमित्त कार्यदल जुन बनेको छ त्यसले 8 गतेसम्म फागुनको 8 गतेसम्म त्यसले एक खालको रिपोर्ट मन्त्रालयले दिने भनेको छ र त्यो दिइसकेपछि यदि समस्याको समाधान भयो त्यो खालको ग्यारेन्टी हामीले प्राप्त गऱ्यौँ स्वाभाविक रूपमा हाम्रो 11 गतेको पत्रकार सम्मेलन मार्फत हामी त्यसलाई फिर्ता लिन्छौँ होइन भने हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामीले जुन हिजो त्यहाँ घोषणा गर्न गएका थियौँ आज सम्पूर्ण मिडिया मार्फत त्यो जुन देशव्यापी रूपमा हाम्रो जुन कार्यक्रम छ त्यो शान्तिपूर्ण कार्यक्रम हो बन्द हडतालको कार्यक्रम होइन चक्काजाम कार्यक्रम गर्ने कार्यक्रम होइन त्यो कार्यक्रम चाहिँ निरन्तर रहने गरी आज जुन हामीले उपत्यका बन्द भनेका थियौँ सम्पूर्ण यहाँ सङ्गठनको तर्फबाट व्यवसायको तर्फबाट अरू साथीहरू पनि बोल्नुहुन्छ अहिले हामीले यसलाई चाहिँ स्थगन गरेको हामी यहाँ सबैलाई निवेदन गर्न चाहन्छु र